विद्यार्थी भाइ बहिनीहरू ल तयार भइसक्नु भएछ। ल भन्नुस् त आज हामी कुन विषयको छलफल गर्नको लागि भेला भएका छौं त? शाबास, आज हामी हाम्रो कक्षा 5 को सामाजिक अध्ययन तथा सृजनात्मक कला पुस्तक लिएर उपस्थित भइसकेका छौं। अनि अघिल्लो पटक हामीले कुन एकाइको कुन पाठ छलफल गरेका थियौं सम्झनुस् त? हो, हामीले एकाइ 6 हाम्रो विगतको पाठ 5 मा रहेको हाम्रा राष्ट्रिय विभूतिहरूका बारेमा छलफल गरेका थियौं। अनि के भनेको थिएँ मैले? राष्ट्रिय विभूतिहरू त अरू पनि हुनुहुन्छ। आज हामीले यति 6 जनाको बारेमा छलफल गर्यौं र अर्को कक्षामा हामी फेरि अरू विभूतिहरूको बारेमा छलफल गर्ने छौं भनेका थिए। भनेको थिए कि थिएन? शाबास, थिए। ल एकचोटि यहाँ हेर्नुस् त, हामी स्लाइडमा एकाइ 6 हाम्रो विगत पाठ 5 हाम्रा राष्ट्रिय विभूतिहरू र आज अब हामी कसको बारेमा छलफल गर्न गइरहेका छौं त? पाठ्यपुस्तक हेर्नुस्, स्क्रिनमा पनि आयो होला। ल भन्नुस् त कसको रहेछ? पृथ्वीनारायण। पृथ्वीनारायण शाहको नाम सुन्नु भएको छ? ल त्यस्तै गरेर बलभद्र भनेको बलभद्र कुँवर। कसैले सुन्या कसैले नसुन्या उहाँको बारेमा हामी छलफल गर्छौं नि है। त्यसपछि अमर सिंह, पासाङ लामु शेर्पा र भीमसेन थापाको बारेमा आजको कक्षामा हामी छलफल गर्न गइरहेका छौं। र भाइ बहिनीहरू फेरि एकचोटि सम्झनुस् त, राष्ट्रिय विभूति भन्नाले के बुझ्नुहुन्छ? अघिल्लो कक्षामा पनि छलफल गरेका थियौं हैन? ल यहाँ राष्ट्रिय विभूतिहरूको तस्बिर भएको चित्र पनि आएको छ। तर यसमा प्रश्नमा जानुस् त, राष्ट्रिय विभूति भन्नाले के बुझ्नुहुन्छ? याद आयो? हो, देशका लागि विशेष योगदान दिने व्यक्ति राष्ट्रिय विभूति हुन् भनेर हामीले छलफल गरेका थियौं अघिल्लो कक्षामा। याद आयो? त्यसैगरी राष्ट्रको गौरव बढाउने, आफ्नो क्षेत्रमा विशिष्ट योगदान दिने व्यक्तिलाई राष्ट्रिय विभूति भनिन्छ। अर्थात् आफ्नो क्षेत्र भन्नाले कलाको क्षेत्र, साहित्यको क्षेत्र, राजनीतिक क्षेत्र, सांस्कृतिक भयो, विकास निर्माणका क्रियाकलापहरू भयो, आफ्नो देशलाई राष्ट्रिय स्तरमा अथवा अन्तर्राष्ट्रिय स्तरमा देशमा देश बाहिर पनि हो प्रसिद्ध बनाउने हैन, सकारात्मक कामहरू गर्ने र एकजना दुईजना तीनजनाको फाइदाको लागि होइन, धेरै ठुलो समूहको फाइदाको लागि काम गर्ने व्यक्तिहरू नै को हुन्छ? राष्ट्रिय विभूति हुन्छ। अनि नि राष्ट्रिय विभूति छनौट कसले गर्छ भनेको थियो? हो, हाम्रो देश नेपाल भएकोले हाम्रो देशको नेपाल सरकारले राष्ट्रिय विभूति छनौट गर्ने गर्दछ। अब हामी अगाडिको पनि छलफल गर्छौं, सम्झिन्छौं। अनि आजको विषय अर्थात् आजका हामीले छलफल गर्ने केही राष्ट्रिय विभूतिहरूको बारेमा पनि छलफल गर्छौं र अन्त्यमा सम्झेर याद गर्ने तपाईहरुले राष्ट्रिय विभूति छनौटका आधारहरू के रहेछन् त हैन, कस्तो कस्तो क्रियाकलाप, कस्तो व्यक्तिहरू छनौटमा पर्नु हुँदो रहेछ त भनेर पनि तपाईहरुले यो छलफल गर्दै गर्दा विचार गर्ने हुन्छ। ल अब एकचोटि फेरि सम्झिनुस् त, अघिल्लो कक्षामा हामीले कसको बारेमा, कुन कुन राष्ट्रिय विभूतिको बारेमा छलफल गरेका थियौं? ल म चित्र देखाउँछु, चिन्नुहुन्छ? को हो उहाँ? शाबास, उहाँ जनक अर्थात् राजा जनक। कहाँको राजा रे? हो, मिथिलाको राजा। त्यस्तै गरेर उहाँको रे सीता माता अर्थात् राजा जनककी छोरी हो, मिथिलाकी राजकुमारी। अनि कहाँ बिहा भएको?
हो, अयोध्याका राजकुमार रामसँग पछि अयोध्याकी रानी पनि भएकी हुन्, हो कि होइन? शाबास। अनि त्यसै गरेर अर्को सम्झिनुभयो? के नसम्झिनु? हो, को रे उहाँ? सिद्धार्थ गौतम बुद्ध, अर्थात् भगवान गौतम बुद्ध पनि भन्छौँ हामी, गौतम बुद्ध पनि भन्छौँ, सिद्धार्थ गौतम उहाँको नाम भनेर पनि छलफल गरिसकेका छौँ। त्यस्तै गरेर हामीले अर्को कसको बारेमा छलफल गरेका थियौँ? कति छिटो सम्झेको हो, को रे? स्याबास, अरनिको। अरनिकोले के गर्नुभएको थियो? नेपालको नाम चीनमा पनि फैलाउनु भएको थियो। उहाँले श्वेत प्यागोडा बनाउनु भएको थियो। उहाँलाई सम्मान गरिएको छ। उहाँको त शालिग पनि चाइनामा राखिएको छ, हो। कला क्षेत्रमा कलाकारिताले गर्दा उहाँ चिनिनु भएको। अघि भनेको थियो नि, विभिन्न क्षेत्रमा योगदान दिने व्यक्ति। उहाँले कुन क्षेत्रमा दिनुभएको रहेछ त? कलाको क्षेत्रमा। अरनिकोलाई कलाकार भनेर पनि चिनिन्छ। अर्को हो, स्याबास, उहाँ राष्ट्रिय विभूतिको हो शङ्खधर साखवा। उहाँले कुन क्षेत्रमा राम्रो काम गरेर चाहिँ उहाँ राष्ट्रिय विभूति हुनुभएको रे? हो भाइ बहिनीहरू, हो समाज सेवाको क्षेत्रमा। उहाँ व्यापारी हो, तैपनि उहाँले के गर्नुभयो? विष्णुमतीको बालुवाबाट आएको पैसा सुनबाट हैन गरिबहरूको ऋण तिरिदिएर उनीहरूलाई स्वतन्त्र बनाउने काम गर्नुभएको थियो। अर्थात् उहाँ ठुलो समाजसेवी हुनुहुन्थ्यो। त्यस कारणले उहाँलाई नेपाल सरकारले के गरेको छ? राष्ट्रिय विभूति घोषणा गरेको छ। अनि अस्ति हामीले छलफल गरेको मध्ये अब अन्त्यमा कसको छलफल गरेको थियौँ? अरू एकजनाको हो, को रे? राजा अंशुवर्मा, लिच्छवीकालीन राजा अंशुवर्मा, जसको युगलाई स्वर्ण युग भनेर पनि चिनिन्छ नेपालको इतिहासमा भनेर छलफल गरेका थियौँ। ल, अब हामी आजको पाठतर्फ अगाडि बढ्छौँ। अब अघि भन्यो एकचोटि पाठमा हेर्नुहोस् त, आज हामी कसको बारेमा छलफल गर्छौँ? आजको हाम्रो राष्ट्रिय विभूतिहरू छलफलको क्रममा कसको बारेमा छलफल गर्ने भनेको थिएँ अघि मैले? पाठ्यपुस्तकले मात्रै हुँदैन, पाठ 5 र 6 को पनि केही मैले नाम लिएको थिएँ। कसको? ल हेर्नुहोस् है त, याद भयो कि भएन? पृथ्वीनारायण शाह, अनि बलभद्र कुँवर, त्यस्तै गरेर अमरसिंह थापा, अनि पासाङ लामु शेर्पा। कसको नाम सुन्नुभएको छ? कसले के काम गर्नुभयो, के सुन्नुभएको छ? साथीसँग पनि छलफल गर्दै गर्नुहोस् है, अथवा को हुनुहुन्छ छेउमा उहाँहरूसँग। त्यस्तै गरेर भीमसेन थापा। ल हेर्नुहोस् त भाइ बहिनीहरू, आजको हाम्रो छलफलको विषय हाम्रा राष्ट्रिय विभूतिहरू। हामीले 6 जना राष्ट्रिय विभूतिको बारेमा अघिल्लो कक्षामा पनि छलफल गरिसक्यौँ। आज हामी 5 जना, अरू 5 जनाको बारेमा छलफल गर्दैछौँ र यति नै मात्रै होइन, हामी अर्को कक्षामा पनि छलफल गर्नेछौँ। भने आजको कक्षामा छलफल गर्दैछौँ पृथ्वीनारायण शाह, बलभद्र कुँवर, अमरसिंह थापा, पासाङ लामु शेर्पा र भीमसेन थापा। कसले कुन क्षेत्रमा कस्तो योगदान दिनुभएको रहेछ भन्ने कुरा हामी हेर्छौँ। भने तपाईहरूले पाठ्यपुस्तकमा हेर्नुभयो भने पृथ्वीनारायण शाह, बलभद्र कुँवर र अमरसिंह थापाको बारेमा संवाद शैलीमा दिएको छ। हेर्नुहोस् त, संवाद भनेको थाहा छ? गफ हैन, साथी अथवा कुनै दुई भन्दा बढी व्यक्तिहरू बिचको गफलाई के भन्छ त? संवाद भन्छ, बातचितको उसमा। अब के गरौँ त? अब हामी कसको बारेमा सुरु गरौँ? हस्, ल तयार? ल, पृथ्वीनारायण शाह है। ल हेर्नुहोस् त, पृथ्वीनारायण शाह नि पहिला नेपाल के थियो त भन्दाखेरि अहिलेको जस्तो ठुलो नेपाल हुनुभन्दा पहिले सानो टुक्रा राज्यहरूमा विभाजित थियो। जस्तो तपाईहरूलाई मैले भने नि हैन, मिथिला, जनकपुर, अहिलेको मिथिला पनि अलग्गै देश थियो, कपिलवस्तु भनेर अलग्गै थियो भने जस्तै नि पहिला सानो टुक्रे राज्यहरू थिए। त्यहाँ धेरै राज्यहरू थिए। त्यही मध्ये गोर्खा, अहिले पनि गोर्खा जिल्ला छ नि नेपालमा, सुन्नुभएको छ?
धेरै कुरा सुन्नुभएको रहेछ ल, नजान्नेलाई नथाहा पाउनेलाई है त। गोर्खा जिल्ला त्यतिखेर गोर्खा राज्य थियो। अहिलेको गोर्खा भनेको चाहिँ गोर्खा राज्य थियो र त्यो गोर्खामा पनि अलगै राज्य थियो, राजाहरू हुनुहुन्थ्यो र पृथ्वीनारायण शाह पनि गोर्खाका एक राजा हुनुहुन्थ्यो, अन्तिम राजा भन्न पनि मिल्छ। र उहाँले के गर्नुभयो भने यो सानो सानो राज्यहरूलाई चाहिँ के गर्नु पर्यो, एकीकरण गर्नु पर्यो भन्ने सोच्नुभयो। एकीकरण भनेको थाहा छ, अरू साना राज्यहरूलाई पनि आफ्नै राज्यमा मिसाउने हैन, सहज तरिकाले भए सहज तरिकाले, नत्र हो नि युद्धद्वारा। त्यो बेलामा त युद्धद्वारा नै के हुन्थ्यो, अरू राज्यहरू कमजोर राज्यहरूलाई शक्तिशाली राज्यहरूले आफ्नोमा गाभ्ने हुन्थ्यो त हैन। हो, उहाँले के गर्नुभएको थियो त भन्दाखेरि अहिलेको हामी जुन नेपाल भन्छौँ नि, म नेपाली भन्छु हैन, हामी नेपाली भन्छौँ, यो नेपालको एकीकरण, यो नेपाललाई सिङ्गो नेपाल बनाउने क्रमको सुरुवात उहाँले गर्नुभएको थियो। त्यसकारणले नेपालको इतिहासमा उहाँले नेपाललाई एकीकरण गर्ने व्यक्तिको रूपमा परिचित भएको कारणले पनि नेपाल सरकारले उहाँलाई राष्ट्रिय विभूति घोषणा गरेको छ है। अब उहाँको बारेमा हामी केही छलफल गर्नेछौँ। हेर्नुहोस् त, अघि मैले भनेकै कुरा आयो नि, पृथ्वीनारायण शाहले टुक्रा टुक्रामा विभाजित नेपालको एकीकरणको सुरुवात गरेका थिए। सानो सानो जुन टुक्रे राज्यहरू थियो, गोर्खा राज्यमा गाब्दै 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 हैन बिस्तारै उहाँपछि अरूले पनि गर्नुभयो, विशाल नेपालको के भयो त निर्माण भयो। र यो नेपाल निर्माणको योजनाकार हो, सुरुवात गर्ने व्यक्ति नै को थियो, राजा पृथ्वीनारायण शाह। अब पृथ्वीनारायण शाह, उनी भन्नाले पृथ्वीनारायण शाह सफल योजनाकार तथा वीर योद्धा थिए। योजनाकार भनेको त अब यत्रो सानो राज्यमा अरू राज्यहरूलाई लडेर अरू राज्यलाई आफ्नोमा गाब्दै गाब्दै ठुलो राज्य बनाउन त्यति सजिलै हुन्थ्यो त, हुँदैन थियो नि त। योजना बनाउनु पर्थ्यो, कसरी पहिले कुन राज्यमा आक्रमण गर्ने, आफूले अर्को राज्यमा आक्रमण गर्दा त आफ्नो राज्यलाई पनि त अरूले आक्रमण गर्न सक्थ्यो, आफ्नो राज्यलाई पनि के गर्नु पर्यो, सुरक्षित राख्नु पर्यो। यसको लागि त ठुलो दिमाग लाउनु पर्यो नि, हो कि हैन। योजना बनाउनु पर्यो, कुनै पनि काम गर्नु अगाडि योजना बनायो भने योजना बनाएर गरेको काम के हुन्छ, सफल हुन्छ। जस्तै परीक्षा आउन आँट्यो, परीक्षाको बेलामा मात्रै पढ्छु भनेर भन्यो भने हुँदैन। ए ल, मेरो त परीक्षा आउन आँट्यो, अथवा मेरो चाहिँ नयाँ कक्षा सुरु भयो, अब म बिहान यति घन्टा बेलुका यति घन्टा पढ्छु, यो विषय यसरी गर्छु, गृह कार्य यतिखेर गर्छु भनेर तपाईहरूले पनि योजना बनाएर गर्नुभयो भने सफलता हासिल गर्नुहुन्छ। हो, त्यस्तै उहाँले पनि यो नेपाल एकीकरण गर्नको लागि योजना बनाउनु भयो र त्यो योजनामा उहाँ सफल पनि हुनुभयो। त्यति मात्रै होइन, युद्ध गर्दा आफ्नै नेतृत्वमा हिँड्नुहुन्थ्यो, उहाँ वीर योद्धा पनि हुनुहुन्थ्यो। त्यस्तै गरेर पृथ्वीनारायण शाह दूरदर्शी एवं कुशल प्रशासक थिए। दूरदर्शी भनेको थाहा छ, टाढासम्म देख्ने, यहाँबाट हेर्दा टाढासम्म देख्ने भने होइन, भोलि पर्सि पछि के हुन्छ भनेर पनि अहिले गरेको क्रियाकलापले, अहिले गर्ने क्रियाकलापले भोलि पर्सिलाई कस्तो असर पर्छ, भोलि पर्सिलाई के गर्नुपर्छ भनेर अहिलेदेखि सोच्ने, त्यो विचार पुर्याउन सक्ने क्षमता भएको व्यक्तिहरूलाई के भनिन्छ, दूरदर्शी भनिन्छ। उहाँ दूरदर्शी पनि हुनुहुन्थ्यो अनि कुशल प्रशासक, प्रशासन चलाउन पनि एकदमै जान्ने हुनुहुन्थ्यो। पछि पछि भाइ बहिनीहरू बढ्दै जानुहुन्छ, पढ्दै जानुहुन्छ, ठुलो क्लासमा पुग्नुहुन्छ, अझै धेरै कुराहरू बुझ्नुहुन्छ। नेपाली एकीकरण त सबै हामीले पढ्छौँ नि पछि। अब अहिले मैले भन्दा चाहिँ के हुन्छ भन्दाखेरि जनताले, आफ्नो जनताले के चाहेका छन् एकीकरण गर्नलाई, अब जाँदाखेरि योद्धाहरू लिएर जानु पर्यो, आफ्नो जनताको इच्छा चाहना के छ, सिपाहीहरूलाई कसरी चाहिँ खुसी पार्नुपर्छ, यी कुराहरूमा एकदम ध्यान दिएर जान्ने व्यक्ति भएर उहाँ एकदम प्रशासन चलाउन जान्ने हुनुभएको भएर उहाँलाई कुशल सक्षम प्रशासक पनि मानिएको छ। भाइ बहिनीहरू हेर्नुहोस् त, पृथ्वीनारायण शाहले त यो नेपाल एकीकरण गर्ने सुरुवात गर्नुभएको थियो। त्यति मात्र होइन, सबैको सम्मान गर्न सक्ने क्षमता भएका व्यक्ति पृथ्वीनारायण शाह हुनुहुन्थ्यो। सबै, अन्यथा अर्थ नलागोस्, ठुलो सानो धनी गरिब यस्तो भन्छौँ नि हामी होइन,
सबै किसिमका व्यक्तिहरू हुन्छौँ समाजमा, देशमा, सबैलाई उहाँले समान दृष्टिकोण राख्नुहुन्थ्यो। उहाँ त्यस्तो हुनुहुन्थ्यो, अर्थात् सबैलाई सम्मान गर्ने, होइन, कसलाई सम्मान गर्ने, कसलाई माया गर्ने। हामीले त अघिल्लो कक्षामा पनि छलफल गरेका थियौँ नि, ठुलालाई सम्मान, सानालाई माया, कहाँ कसलाई कस्तो खालको सम्मान दिने भन्ने कुरा उहाँ त्यो उच्च क्षमता उहाँमा थियो, होइन, त्यो कला थियो, त्यो गर्न सक्नुहुन्थ्यो उहाँले। पृथ्वीनारायण शाह तपाईँ आफै भन्नुहोस् त, टुक्रा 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 भएर छरिएको नेपाल, होइन, नेपाल छरिएको राज्यहरू, एउटा सानो गोर्खा राज्यको राजा, तर उहाँले सबै टुक्रे राज्यहरूलाई आफ्नो गोर्खामा समावेश गराएर, होइन, के गर्नुभयो, विशाल नेपाल बनाउने पहिला त परिकल्पना गर्नुभयो, सोच बनाउनु भयो, अनि योजना बनाउनु भयो, अनि त्यसमा सफलता पनि हासिल गर्नुभयो। पछि अरूले पनि उहाँलाई साथ दिँदै जानुभयो उहाँको मृत्यु पश्चात पनि। तर के थियो, सुरुवात कसले गरेको थियो? स्याबास, पृथ्वीनारायण शाहले। त्यसैले पृथ्वीनारायण शाह हाम्रो देशको एक राष्ट्रिय विभूति हो। आज पनि हामी गर्वका साथ उहाँको नाम लिन्छौँ र हामीले लिनु पनि पर्छ। अब दोस्रो कसको? अघिको नाम सम्झिनुहोस्। हो भाइ बहिनीहरू, ल हेर्नुहोस् त, यो तस्बिर, दुईटै तस्बिर, यो अहिले आएको तस्बिर र अहिलेको तस्बिरमा पनि ध्यान दिएर गर्नुहोस् त। उहाँले के गर्नुभएको छ? उहाँले औँला एउटा उठाउनु भएको छ। एउटाले के बुझिन्छ? एक बुझिन्छ, अर्थात् हामी एक हौँ भन्नुभएको उहाँले। हामी सबै नेपाली के हौँ? एक हौँ भन्नुभएको। अनि यहाँ उहाँले भनेको सानो कुरा हेर्नुहोस् त ध्यान दिएर, मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। यो नेपाल एकीकरणको जुन सुरुवात छ, यो सानो दुःखले भएको छैन, होइन। त्यसकारणले यो सबै जातको फुलबारी हो, कुनै एउटा व्यक्ति, कुनै एउटा समूहको पेवा होइन। अहिले हाम्रो राष्ट्रिय गानले पनि भन्छ नि, होइन, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो। त्यतिखेर पृथ्वीनारायण शाहले पनि भनिसक्नु भएको छ, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया भनेको चाहिँ सबैले ध्यान रहोस्, हेक्का रहोस्, बुझ्नुहोस्, दुःखले आर्जेको यो नेपालको संरक्षण गर्ने, सम्वर्धन गर्ने जिम्मा अब तपाईँहरूको पनि हो। हामी सबै एक हौँ, कोही जात कोही पातको रूपमा कोही वरपर, हामी सबै नेपाली हौँ भनेर उहाँले भन्नुभएको छ। कति राम्रो है। त्यस्तै पृथ्वीनारायण शाहका यस्ता धेरै कुराहरू छन्, महान बाढीहरू भनिन्छ, होइन। पछि हेर्नु होला, बुझ्नु होला है, सोध्नुहोस् घरमा पनि। ल अब अर्को राष्ट्रिय विभूतिको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। उहाँको नाम बलभद्र कुँवर। बलभद्र कुँवरको जन्म विक्रम सम्वत 1846 मा भएको हो र उहाँ कहाँ जन्मिनु भएको थाहा छ? काभ्रे पलाञ्चोक जिल्लामा जन्मनु भएको थियो र ल हेर्नुहोस् त भाइ बहिनीहरू, बलभद्र कुँवर नेपाल अङ्ग्रेज युद्ध अर्थात् सन् 1814 देखि 1816 का बीचमा, अङ्ग्रेजी साल हो, सन भनेपछि, होइन, हामी चाहिँ अहिले विक्रम सम्वत भन्छौँ, यो चाहिँ अङ्ग्रेजी साल हो, सन भनेको। योभन्दा अगाडि हामीले विक्रम सम्वत पनि हामीलाई थाहा छ। त्यस्तै गरेर नेपाल सम्वत पनि हो नि, शङ्खधर साक्पाले चलाएको भनेर हामीले छलफल गरेको थियौँ। र यहाँबाट भाइ बहिनीहरू, सन भनेको अङ्ग्रेजी डेट हो, होइन। 1814 देखि 1816 मा नालापानी किल्लाको कमान्डर थिए। अर्थात् के बुझ्नुहोस् भने यो बिचमा नेपालमाथि अङ्ग्रेजले पनि, त्यतिखेर त अब अरू या राज्यहरू आफ्नो राज्यमा गाड्ने, युद्ध हुने, होइन, त्यस्तो होड चलेको थियो। अङ्ग्रेजहरूले पनि नेपालमाथि आँखा गाडेका थिए र नेपाललाई चारैतिरबाट के गर्थे? आक्रमण गर्थे, आउँथे। त्यो बेलामा हाम्रो नेपालको पश्चिममा एउटा किल्लामा चाहिँ के थियो भने, किल्ला भनेको ठाउँमा सिमानाहरूमा चाहिँ किल्ला ठोकेर अनि त्यहाँनिर किल्लाको जिम्मेवारी दिएको हुन्थ्यो। अनि उहाँहरूले, होइन, सेनाहरू लिएर बसेर शत्रुहरूको विरुद्ध शरमा लड्नुहुन्थ्यो, अर्थात् आफ्नो नेपालको सुरक्षार्थ लड्नुहुन्थ्यो। त्यो बेलामा जम्मै 20 वर्षको ठिटो बलभद्र कुँवर नालापानी भन्ने ठाउँको कमान्डर थिए। जम्मै 20 वर्षको, हेर्नुहोस् त, जिम्मेवारी पाएको, किनभने उहाँमा विश्वास थियो है। त्यस्तै गरेर त्यस बेलामा उहाँहरू नालापानीको किल्लामा डाँडामा हुनुहुन्थ्यो। उहाँसँग जम्मा जम्मी बालबालिका, सेना, होइन, महिला सबै गरेर जम्मा जम्मी 600 जना मात्रै थिए। त्यो बेलामा के भयो त, तलबाट अङ्ग्रेजले आक्रमण गर्ने, माथिबाट नेपालीहरूले। त्यो गर्दा अब के भयो भने, हामी त युद्ध गरेर जित्न सक्दैन रहेछौँ भनेर अङ्ग्रेजहरूले के गरे थाहा छ? त्यो बेलामा अङ्ग्रेजले माथि डाँडामा जहाँ किल्ला थियो नि,
त्यहाँ पुग्ने पानीको नाला पनि के गरे, काटिदिए है। खानेकुरा पनि सकिँदै गयो पहिल्यैदेखि राखेको। बाहिर जान अङ्ग्रेजहरूले तलबाट तोप गोली बारुद हैन हानेर तेर्स्याएर बसेका छन्। भित्र भएका खानेकुरा पनि सकिन लाग्यो। अब यिनीहरूलाई हामीले युद्ध गरेर जित्न सक्दैनौँ भनेपछि त्यहाँ जाने पानीको मुहा नै काटिदिए अङ्ग्रेजहरूले, पानी पनि नजाने भयो। त्यो गर्दा पनि थाहा छ भाइ बहिनीहरू, त्यहाँ भएका बालबालिका, महिला, सेनाहरू, पुरुषहरू दिलो ज्यानले आफ्नो देशको रक्षार्थ ऐया पनि नभनिकन खटिरहनु भयो। कतिजनाको ज्यान गयो त्यो बेलामा उनको तथा नेपाल। अनि त्यसपछि के भयो त भन्दाखेरि युद्ध गरेर त नेपालीलाई सक्ने थिएनन्, तर अब बाँकी बचेका केही मानिसहरूलाई अब पिना पानी प्याक प्याक मर्न दिन पनि भएन हैन। जिम्मेवारी लिएर बसेको बलभद्र कुँवरले अचानक किल्लाको ढोका ड्याङ्ग खुल्यो अरे। अनि त्यहाँबाट नाङ्गो खुकुरी हातमा लिएर बलभद्र कुँवर अघि अनि बाजेखाहरू नेपालीहरू पछि आएर तल आएर खोलामा आएर टन्न पानी पिएर अनि फर्केर हैन अङ्ग्रेजहरूलाई के भनेको अरे थाहा छ, युद्ध गरेर त हामीसँग के जित्न सक्थ्यौ, तर लौ हामीले अब किल्ला छोडिदिउँ भनेर चाहिँ अनि बलभद्र कुँवरले बाँकीलाई लिएर हिँड्नु भएछ। अङ्ग्रेजहरू त हेरे किन थाहा छ, यसरी गोली तेर्स्याएर तोप तेर्स्याएर बसेको अङ्ग्रेजहरूको पनि डर नमानी ढोका खोलेर मात्र हातमा नाङ्गो खुकुरी लिएर बाहिर निस्किँदा त उनीहरू त कस्तो बहादुर हैन। त्यो बहादुरीपनको कदर गर्दै उनीहरूले केही गर्न सकेनन्। त्यसपछि के भयो त भन्दाखेरि यी बलभद्र कुँवर र त्यहाँ लड्ने वीर नेपालीको सम्मानमा त्यतिखेर अङ्ग्रेजहरूले नाला पानीमा शिलालेख भनेको शिला भनेको ढुङ्गामा लेखै लेखेको छ, हाम्रा वीर शत्रु बलभद्र कुँवरको नाममा सम्मान उपहार भनेरै लेखेर अहिले पनि छोडेको छ। कति बहादुरीपूर्वक उहाँले लड्नु भएको थियो उहाँ र नेपालीहरूले। त्यसकारणले बलभद्र कुँवरले त्यो बेलामा जुन बहादुरी देखाउनु भयो, जुन नेपालको रक्षार्थ लड्नुभयो अङ्ग्रेजको विरुद्ध, यसको सम्मानमा एक 20 वर्षे ठिटोले त्यत्रो नेतृत्व लिएर हो यो सम्मानमा उहाँलाई के गरिएको छ त राष्ट्रिय विभूति घोषणा गरिएको छ। अब भाइ बहिनीहरू अर्का त्यस्तै राजनीतिक व्यक्तित्व अमरसिंह थापाको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। अमरसिंह थापा पनि नेपाल अङ्ग्रेज युद्धका समयमा नेपालको सुदूरपश्चिमाञ्चल, अहिले त हामी के भन्छौँ 7 नम्बर प्रदेश पनि भन्छौँ कति ठाउँमा हैन, सुदूरपश्चिमाञ्चलको रक्षाको जिम्मा जसरी नालापानीको बलभद्र कुँवरले पाउनुभयो त्यसरी नै सुदूरपश्चिमाञ्चलको रक्षाको जिम्मेवारी उहाँले पाउनु भएको थियो। त्यस्तै गरेर अमरसिंह थापा पनि त्यस्तै एकदमै स्वाभिमानी योद्धा हुनुहुन्थ्यो तथा कमान्डर हुनुहुन्थ्यो, सबैको कमान्ड गर्ने लिडिङ गर्ने सुदूरपश्चिमको पुरै उहाँले नेतृत्व सम्हाल्नु भएको थियो। त्यस्ताका अङ्ग्रेजहरूले अर्थात् त्यो बेलाको अङ्ग्रेजको जनरल अक्टरलोनी भन्ने हुनुहुन्थ्यो, उहाँले हाम्रो सेनामा आऊ, छोडिदेऊ तिमीले नेपाली सेनालाई, हामी तिमीलाई ठुलो पद दिन्छौँ, पैसा धेरै दिन्छौँ, राम्रो जागिर दिन्छौँ, सम्मान दिन्छौँ, आऊ भनेर उहाँलाई प्रलोभन देखाउँदा पनि उहाँ लोभमा फस्नु भएन। त्यसैले त उहाँ एकदमै स्वाभिमानी हुनुहुन्थ्यो। त्यो कुरा तपाईहरूले पाठ्यपुस्तकमा हेर्नुहोस्, त्यो संवादमा पनि पाउनुहुन्छ। त्यस्तै गरेर अघि मैले भने नि अमरसिंह थापा स्वाभिमानी र राष्ट्रभक्त हुनुहुन्थ्यो। किन भन्दाखेरि देश रहे पो हामी रहने त अरूसँग मिलेर के हुन्छ भन्ने उहाँमा थियो। उहाँ देशप्रति एकदमै समर्पित पनि हुनुहुन्थ्यो र उहाँमा स्वाभिमानीपन थियो। हरेक नेपालीमा हुनुपर्छ, हामीमा पनि हुनुपर्छ, हामीले पनि सिक्नुपर्छ, हो कि होइन? हो भाइ बहिनीहरू, त्यसैले त एउटा कुरा के बुझ्यो भने पछिसम्म असर पर्ने गरेको होइन। अहिले पनि हामी त्यो युद्धमा नेपाल अङ्ग्रेज युद्धको होइन, नेपाल अङ्ग्रेज युद्धमा चाहिँ नेपालीहरूको वीरहरूले वीर वीरङ्गनाहरूले लडेको, नेपाल सुरक्षामा खटेको, आज नेपाललाई नेपाल रहन दिएको बचाएको कुराहरू हामी अहिले पनि गर्वका साथ भन्छौँ नि ऊ बेलाको होइन। हो यस्तै दीर्घकालीन रूपमा काम गरेको व्यक्ति हुनुपर्छ। झन्डै 2600 वर्ष अगाडि जन्मिएका बुद्ध अहिले पनि पूजनीय हुनुहुन्छ। किन भन्दा उहाँले दीर्घकालीन रूपमा चाहिँ असर पर्ने अथवा के भन्ने प्रभाव पर्ने गरी उहाँले काम गर्नुभयो। यो पनि के हो, नेपालको विभूति छनौटको होइन, नेपालका राष्ट्रिय विभूति छनौटको एउटा आधार हो। यसरी हामीले बुझ्नुपर्छ है। ल अहिले हामी कतिजनाको बारेमा छलफल गऱ्यौँ, त्यो मध्ये हजुरहरूले केही बिर्सिनु भएको छ कि छैन? ल हामी यसमा सानो अभ्यास गर्छौँ अनि फेरि अगाडि बढ्छौँ। हेर्नुहोस् त, जोडा मिलाउनुहोस् अनि हाम्रो देब्रेतिर आयो। नेपालको एकीकरणको सुरुवात सम्झिँदै गर्ने है। नेपाल अङ्ग्रेज युद्धमा नालापानी किल्लाका कमान्डर
को थिए? ठुलो पद, जागिर र पैसाको लोभ देखाउँदा पनि लोभमा नफस्ने को हो? र मेरा साना दुःखले आर्जाको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। यो भनाइ कसको? बलभद्र कुँवर, पृथ्वीनारायण शाह, अमरसिंह थापा र भीमसेन थापा। ल कसको हो त? नेपालको एकीकरणको सुरुवात कसले गरेको थियो? स्याबास, पृथ्वीनारायण शाह। नेपाल अङ्ग्रेज युद्धमा नालापानीको किल्लाको कमान्डर को थिए? नाङ्गो खुकुरी लिएर निस्किने? स्याबास, बलभद्र कुँवर। ठुलो पद, जागिर र पैसाको लोभ देखाउँदा पनि लोभमा फस्दिन भनेर नजाने स्वाभिमानी को थियो? हो, अमरसिंह थापा। र मेरा साना दुःखले आर्जाको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। कसले भन्या? हो, पृथ्वीनारायण शाहले। भाइ बहिनीहरू, अब बाँकी रहेको दुईजनातर्फ हामी जाउँ है त। म केही चित्र देखाउँछु, हेर्नुहोस् त। यो कहाँको के को चित्र होला हेर्नुहोस् त। पहिलो चित्रमा हिमाल देखियो। कुन हिमाल हो? स्याबास, सगरमाथा। थाहा पाउनु भयो। ल, सगरमाथा पुग्ने पहिलो महिला को होला भन्नुहोस्? अर्थात् सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? एडमन्ड हिलरीहरू भनेर भएन, मैले महिला भन्दैछु नि त। तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलरी त पुरुष पहिलो, सबैभन्दा पहिले नै जाने महिला न पुरुष हो, सबैभन्दा पहिले उहाँहरू पुग्नुभयो। तर पहिलो नेपाली महिला को हो? यस, पासाङ लामो शेर्पा। ल हेर्नुहोस् त, कति हँसिली उज्याली हुनुहुन्छ। हो, पहिलोचोटि उहाँको साहसलाई कदर गर्दै नेपाली महिलाहरूलाई पनि सबै काम हामी पनि गर्न सक्छौँ भन्ने एउटा साहस दिन सक्ने होइन, एउटा साहसी व्यक्तित्व पासाङ लामो शेर्पा, जसलाई नेपाल सरकारले राष्ट्रिय विभूति घोषणा गरेको छ। हो, ल, पासाङ लामो शेर्पाको बारेमा हाम्रो पाठ्यपुस्तकमा हेर्नुहोस् त। पाठ्यपुस्तकमा के छ? त्यो पाठ्यपुस्तकको हामी यहाँनिर पढ्नेछौँ है। ल भाइ बहिनीहरू, हेर्नुहोस् त। पासाङ लामो शेर्पा, उहाँ हँसिली महिला, उहाँ पर्वतारोही पनि हो अनि पर्यटकहरूलाई गाइड पनि गर्ने हो उहाँले। र उहाँको जन्म 2018 सालमा भएको थियो विक्रम सम्वत, र उहाँ सोलुखुम्बुमा जन्मनु भएको थियो भने उहाँको मृत्यु 2050 सालमा भएको थियो है। हामी स्मरण गरिरहेको छौँ अहिले पनि। किन भन्दा उहाँलाई साहसिक महिलाको रूपमा हामी चिन्दछौँ। उहाँको मुख्य काममा जाउँ। यी महिला, यी भन्नाले पासाङ लामो शेर्पा सगरमाथा हिमालको चुचुरोमा पुग्ने पहिलो नेपाली महिला हुन्। अघि पनि भनिसक्यो, तपाईँहरूलाई थाहा छ है। विक्रम सम्वत 2050 साल वैशाख 10 गते यिनी सगरमाथा चढ्न सफल भएकी थिइन्। अर्थात् सगरमाथाको टुप्पोमा पुग्न उहाँ सफल हुनुभएको थियो 2050 साल वैशाख 10 गते। नेपाली महिला पनि विश्वका अरू महिलाहरू जस्तै साहसी छन् भन्ने कुरा उनले देखाइन्। हामी नेपाली महिला पनि कम छैनौँ भन्ने साहसको प्रतिमूर्ति होइन। उनले नेपाली नारीलाई साहसी काम गर्न हौसला बढाएकी छिन्। त्यसैले भाइ बहिनीहरू, पासाङ लामो शेर्पालाई नेपाल सरकारले राष्ट्रिय विभूतिको रूपमा घोषणा गरेको छ। अर्थात् के त भन्दाखेरि कति गर्व लाग्छ है सुन्दा। हो, अब बुझ्नु पर्यो नि, राष्ट्रिय विभूतिमा समावेश हुनलाई सबैले स्वीकार गरेको पनि हुनु पर्यो। सरकारले घोषणा गर्दै गर्दा वाह भनेर सबैलाई गर्वले छाती फुल्ने खालको हुनुपर्छ। भनेपछि हामीले पनि त्यस्तै क्रियाकलाप गर्नु पर्यो कि परेन? पर्यो नि, असल हुनु पर्यो। त्यस्तै गरेर विभिन्न क्षेत्र छ, सांस्कृतिक, धार्मिक, भौगोलिक आदि विविधताको सम्मान गरेको व्यक्ति पनि हुनु पर्यो। नारी जातिको पनि सम्मान गरेको हुनु पर्यो, सबै जात जातिको पनि सम्मान गरेको हुनु पर्यो। त्यस्तो व्यक्तिलाई के गरिन्छ? त्यसलाई पनि आधार मानिन्छ राष्ट्रिय विभूति घोषणा गर्नको लागि। अब भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त। यो चित्र चिन्नुभयो? यहाँ म हेर्नुहोस् त देखाउँदैछु। यो के को होला? हो, यसलाई धरहरा भनिन्छ। यो धरहरा कसले निर्माण गरेको तपाईँहरूलाई थाहा छ? यो धरहरा भीमसेन थापाले निर्माण गर्न लगाएका थिए। तिनै भीमसेन थापा पनि हाम्रो के हो त? राष्ट्रिय विभूति हो। र भीमसेन थापाको बारेमा हामी अहिले बुझ्न गइरहेका छौँ। र एउटा तत्कालीन राजा चाहिँ श्री 5 रणबहादुर शाहले भीमसेन थापाको बारेमा यहाँ के भनेको रहेछ हेर्नुहोस् त।
म मरी मुलुक डुब्न्या छैन, भीमसेन मर्यो भने मुलुक डुब्न्या छ। एउटा राजाले भनेको छ, हेर्नुहोस् त तत्कालीन, म मरे भने मुलुक डुब्दैन, तर भीमसेन एउटा मात्रै मर्यो भने पनि मुलुक डुब्छ भनेको यति स्वाभिमानी, दूरदर्शी, राष्ट्रभक्त उनी थिए कि उनी देशको लागि तत्कालीन अवस्थामा एकदमै आवश्यक व्यक्ति थिए। भाइ बहिनीहरू, भीमसेन थापाको बारेमा यहाँ हेर्नुहोस् त, यिनले नेपाल एकीकरण अभियानलाई निष्कर्षमा पुर्याएका थिए। सुरुवात कसले गरे भनेको थियो सम्झनुहोस् त, योजना कसले बनाएको थियो? पृथ्वीनारायण शाहले। र पृथ्वीनारायण शाह पनि त सधैँ त बाँच्नु भएन होइन, उहाँको कार्यकाल पछि पनि, उहाँको निधन भएपछि पनि त्यो एकीकरण अभियान निरन्तर जारी भयो। त्यो एकीकरण अभियानलाई अन्तिममा गएर सुगौलीको सन्धि भनिन्छ भाइ बहिनीहरू, अहिले भनौँला, त्यो अन्तिम नहुन्जेलसम्म निष्कर्षमा पुर्याउने काम कसले गरेको थियो? कसले? भीमसेन थापाले गर्नुभएको थियो। त्यस्तै गरेर भीमसेन थापा असाध्यै दूरदर्शी तथा चतुर भनेको बाठो व्यक्तित्व थिए। नेपालको बिग्रदो राजनीतिक अवस्था सुधार्न सक्षम भएका थिए। जस्तै कि अब अङ्ग्रेजले त होइन, नेपाल अङ्ग्रेज युद्ध ताका, नेपाललाई त पश्चिमतिरबाट त धेरै नै के गरिसकेको थियो, आक्रमण गर्दै आइरहेको थियो। यही पाराले हो भने नेपाल कसरी बचाउने भनेर उहाँले सुधार्नु भयो, राजनीतिक अवस्था सुधार्नु भयो, सुगौली सन्धि गराउनु भयो। त्योबाट पनि नेपाललाई अहिलेसम्म स्वतन्त्र राख्नको लागि उहाँको ठुलो योगदान रहेको छ भाइ बहिनीहरू। र हाम्रो पाठ्यपुस्तकले के भनेको छ त, एकचोटि त्यसतर्फ पनि जाउँ। पुस्तकमा हेर्नुहोस् त उहाँको बारेमा के लेखेको छ। ल म पनि तपाईँहरूलाई यहाँ देखाउँदैछु। हस्, ल हेर्नुहोस्। ल भाइ बहिनीहरू हेर्नुहोस् त, भीमसेन थापा, उहाँको चित्र, फोटो। भीमसेन थापाको जन्म विक्रम सम्वत 1832 सालमा भएको थियो। उहाँ जन्मस्थान कहाँ हो? गोर्खा। उहाँ गोर्खामा जन्मनु भएको थियो, अहिलेको गोर्खा जिल्ला है। मृत्यु उहाँको विक्रम सम्वत 1896 सालमा भएको थियो। र उहाँको मुख्य योगदान के छ त भन्दा उहाँले धेरै कार्यहरू गर्नुभएको छ। मुख्य काम भन्नाले उहाँको मुख्य काम के होइन, के कारणले उहाँ अझै बढी अहिले विभूति घोषणामा पनि पढ्नुभयो, उहाँले नेपालमा कस्तो योगदान दिनुभयो, नेपालीहरूमाझ कस्तो छाप छोड्न समर्थ हुनुभयो भन्ने कुरा हो। यी नेपालका पहिलो प्रधानमन्त्री हुन्। को रे नेपालको पहिलो प्रधानमन्त्री? भीमसेन थापा। अङ्ग्रेजबाट नेपाललाई जोगाउन र उनीहरूलाई एसियाबाट धपाउने योजना उनले बनाएका थिए। यति बाठा थिए अरे नि है। अङ्ग्रेजहरूले त भारतलाई पनि आफूमा गाभिसकेको है, अनि युद्ध गर्दै गर्दै नेपालसम्म आएको। ल यसरी त हुँदैन, अब अङ्ग्रेजलाई नेपाल मात्रै होइन एसियाबाटै धपाउनुपर्छ भनेर भारतका पनि विभिन्न साना साना राज्यका राजाहरूसँग पनि छलफलमा लागेका थिए अरे। उनी त्यति बाठा थिए, त्यही भएर अघि के भनेको थियो, चतुर भनेको थियो नि है। नेपालमाथि अङ्ग्रेजले आक्रमण गरेपछि बलियो अङ्ग्रेज सेनाबाट नेपाललाई जोगाउन उनले सुगौली सन्धि गरे, सहमति गरे के। अब नेपाललाई त आक्रमण गरे, उनीहरूसँग त ठुल्ठुलो तोप, गोली, बारुद धेरै छ होइन, नेपालीसँग सामान्य हात हतियार, नेपाललाई त जोगाउनु पर्यो भनेर एउटा सन्धि गरियो, जसलाई सुगौलीको सन्धि भनिन्छ है, सहमति गरियो। त्यो सुगौलीको सन्धिको बारेमा तपाईँहरूले पछि अझै ठुलो हुँदै गएपछि, बढ्दै गएपछि, पढ्दै गएपछि मैले भनेको थिएँ नि है। ल तपाईँहरूले थाहा पाउनु, उनीले सुगौलीको सन्धि गरेर देशलाई अहिलेकै रूपमा राख्न सक्षम भए। यिनले देशमा केही सुधारका कामहरू पनि गरेका थिए। भाइ बहिनीहरू, भीमसेन थापाले पनि देशमा सुधारका लागि, आर्थिक, सामाजिक, सांस्कृतिक सुधारका लागि कामहरू गरेका थिए। अर्थात् तपाईहरूले के भन्न सक्नुहुन्छ भने यो नेपाल अङ्ग्रेज युद्धका एक नायकको पनि थिए, भीमसेन थापा पनि थिए भनेर हामी बुझ्न सक्छौँ। अब पछिल्लो समय, अहिले फेरि अघि हामीले अभ्यास गरेपछि अरू दुईजनाको बारेमा हामीले छलफल गऱ्यौँ। को रे हो? पासाङ लामु शेर्पा र भीमसेन थापा। ल हामी छोटो अभ्यास गर्नेछौँ। यो अभ्यास गरेपछि अझ हामीहरूलाई
यो पाठ बुझ्यौँ बुझेनौँ थाहा हुन्छ। भाइ बहिनीहरू त्यस्तै गरेर हैन चन्द्र शमशेरले के भनेको रहेछ भन्दाखेरि एउटा भीमसेन थापा नजन्मेको भए नेपाल उहिले हिँडिसक्थ्यो भने रहेछ। ल हेर्नुहोस् त ऊ बेलाका राजाहरूले पनि भीमसेन थापाको बारेमा त्यसरी भनेको छ भनेपछि त्यहाँबाट पनि थाहा हुन्छ कि भीमसेन थापा कति चलाक थिए, कति बहादुर थिए, कति राष्ट्रभक्त थिए र कति स्वाभिमान थिए भन्ने कुरा। चन्द्र शमशेरले के भनेको रहेछ हेर्नुहोस् त, एउटा भीमसेन थापा नजन्मेको भए नेपाल उहिले हिँडिसक्थ्यो। किन? त्यही सुगौलीको सन्धि गरेर नेपाल बचाउने काम कसले गरेको थियो? भीमसेन थापाले गर्नुभएको थियो। ल भाइ बहिनीहरू, यहाँ एउटा खाली ठाउँ भर्ने अभ्यास ल्याएको छु। पहिला पाथी नामहरू रहेछ, के नाम छ हेर्नुहोस् त, भीमसेन थापा, पासाङ लामो शेर्पा, सगरमाथा, भीमसेन थापा। अब म यो पढ्छु, एउटा पढ्छु अनि कुन हो त्यो भनिहाल्ने। ल, सगरमाथा हिमालको चुचुरोमा पुग्ने पहिलो नेपाली महिला कति हतारले भनिसक्या त हो, को हुन् रे? तपाईहरुलाई त याद भइसकेछ, पासाङ लामो शेर्पा। त्यस्तै गरेर सुगौलीको सन्धि गर्ने प्रधानमन्त्री ... थिए। ल भ्याइसकेको, शाबास, भीमसेन थापा थिए। अब दुईटा रह्यो। नेपाल एकीकरण अभियानलाई कसले निष्कर्षमा पुर्याएका थिए? कसले? हो भाइ बहिनीहरू, भीमसेन थापाले नै निष्कर्षमा पुर्याएका थिए। त्यस्तै गरेर विश्वकै सबैभन्दा अग्लो हिमाल भन्नै पर्दैन, हामी सबैलाई थाहा छ, हामी सबै नेपालीको गौरव शान हो। अनि बाँकी पनि यही रह्यो, सगरमाथा। ल भाइ बहिनीहरू, आज हामीले आजको पाठमा फेरि अरू 5 जना राष्ट्रिय विभूतिहरूको बारेमा छलफल गर्यौं र बाँकी रहेका केही विभूतिहरूको बारेमा हामी अर्को कक्षामा छलफल गर्ने नै छौं। तबसम्मको लागि म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।